भर्खरै हामीले परराष्ट्र सामान्य परराष्ट्र मन्त्रीज्यूबाट इजरायलमा भएको आक्रमणको कुरा जानकारीमा आयो र त्यहाँ नेपालीहरू फँसेको छन् हजारौँको सङ्ख्यामा तिनको उद्धार गर्नको लागि हामी अहिलेबाट व्यवस्था मिलाउनु पर्छ नत्र भने अन्तिम समयमा गाह्रो पर्न सक्ने स्थिति छ त्यहाँ सङ्घर्ष निकै लामो चल्ला जस्तो परिस्थिति छ त्योसित जोडेर मैले के भन्न चाहन्छु भने इजरायलमा हुने सङ्कटले नेपालमा पनि सङ्कट निप्टाउन सक्ने ल्याउन सक्ने सम्भावनाहरू देखिपराइरहेको छ दुईवटा समुदायको बिचमा भना भनी र इजरायलको कुरालाई लिएर नेपालका दुईटा धार्मिक समुदायको बिचमा टिका टिप्पणी सञ्जालमा भइसकेको छ सा सामाजिक सञ्जालमा यस कारणले हामीले संवेदनशील जिल्लाहरूमा त्यहाँ जिल्ला, जिल्ला प्रशासनलाई जस्तो अरू देशहरूमा पनि हुन्छ यो सामाजिक सञ्जाल टिकटक लगायत रिल लगायत अरू यो माध्यमहरूलाई जिल्ला प्रशासनले चाहेमा उपयुक्त ठानेमा केही दिनको लागि समस्या समाधान र रोक्नको लागि निषेध गर्ने पनि हामीले व्यवस्था र अधिकार मिलाउन राम्रो होला नत्र अर्का देशको लडाइँ हाम्रो देशको समस्या हाम्रो देशमा समस्या आउन सक्ने सम्भावनाहरू देखा परिरहेको छ र यो सामाजिक सञ्जाललाई तुरुन्तै नियमन गर्नु पर्यो र अघि अस्ति न पनि मैले भनेको छु ठाउँको ठाउँ कारवाही गर्ने व्यवस्था मिलाउन पर्यो सभामुख महदे अर्को कुरा राष्ट्रपतिज्यूले जुन कानुनी राज्यको धजी उडाउनु भयो आम माफी दिएर यो बडा दुःखद कुरा हो यही कारणले हामीले पटक पटक भन्दै आएछौँ यो सदनमा कि हामीलाई सबैको साझा एउटा राजा चाहिएको छ राष्ट्रपति राष्ट्रपति मन्त्री परिषदको निर्णय मान्नुपर्ने मन्त्री परिषदले पार्टीको निर्णय मान्नुपर्ने पार्टीले गुन्डा र हत्यारा पाल्ने र ती हत्यारा गुन्डाहरूलाई जब सजाय हुन्छ न्यायालयहरूबाट अनि राष्ट्रपति मार्फत फेरि उन्मुक्ति पाउने व्यवस्था हाम्रो संविधानले बनाएको छ यो संविधानलाई यो संविधानमा भएका यस्ता अप्ठ्यारा र रा कानुनी राज्यको विरुद्धमा भएका बुदाहरूलाई परिवर्तन गर्ने यो सदनबाट म विनम्र अनुरोध गर्न चाहन्छु अन्तिममा यो शिक्षा विधेयकले निजी स्रोतले भइरहेको चलिरहेको शिक्षक संस्थानहरू राज्यबाट एक रुपियाँ राज्यको ढुकुटीबाट एक रुपियाँ पनि अनुदान नलिएर देशैभरि उच्चस्तरीय शिक्षा प्रदान गरिरहेको बेलामा यो राज्यले किन यिनलाई निरुत्साहित गर्न खोज्या हो के खोजेको हो एउटा राम्रो एउटा राम्रो कुरा एउटा व्यवसाय लिनुस या एउटा शिक्षा प्रणाली राष्ट्रमा चलिरहेको बेलामा यो शिक्षा विधेयकले यी सबै संस्थाहरूलाई यत्रो लगानी करोडौँ रुपियाँको लगानी भएको संस्थाहरूलाई पनि कानुनको दायरामा गुठीमा ल्याएर निरुत्साहित गर्न खोजेको किन हो यो यसको जवाब यो हाउसमा शि शिक्षा मन्त्रीले दिनै पर्ला मेरो यति भन्दै यहाँहरूलाई सभामुख महोदयलाई धन्यवाद भन्दै आफ्नो कुरा यहीँ अन्त <laughs>